नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा नेपाली कांग्रेसका युवा प्रभावशाली नेता प्रदीप पौडेल हुनुहुन्छ। उहाँ काठमाडौँको क्षेत्र नम्बर 5 बाट चुनावी मैदानमा हुनुहुन्छ। चुनावी नारा के कस्तो लिएर उहाँ मतदाता माझ पुग्नु भएको छ, के गर्दै हुनुहुन्छ, चुनाव जित्ने आधारहरू के छन्, प्रदीप पौडेलसँग आज केही अन्तरङ्ग कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई। हजुर, नमस्कार। तपाईँ काठमाडौँ क्षेत्र नम्बर 5 मा उम्मेदवार बन्नुभयो। तनहुँमा तपाईँले टिकट नपाएर नै काठमाडौँ 5 मा आउनुभयो होइन त? यो एकदमै गलत कुरा हो। मेरो काठमाडौँबाट तपाईँको चर्चा र प्रचार यसै गरी भइरहेको छ। होइन, म काठमाडौँमा चुनाव लड्न चाहन्थेँ। मेरो एउटा सपना जस्तो थियो। काठमाडौँबाट प्रतिनिधित्व गर्न सकियो भने देशकै प्रतिनिधित्व गर्न सकिन्छ। काठमाडौँबाट सन्देश दिन सकिन्छ। सांसद यस्तो हुनुपर्छ भनेर देखाउन सकिन्छ। अनि काठमाडौँ का जनता त विवेकी हुन्छन्, सबै कुरा बुझेका हुन्छन्, चाहिँ उपयुक्त प्रतिनिधि छनौट गर्छन् भन्ने पनि मेरो विश्वास हो। त्यस आधारमा काठमाडौँबाट जान सकियो भने त्यसको भार हुन्छ नि, वेटेज त्यो अर्कै हुन्छ। तपाईँको पहिलो रोजाइ तनहुँ थियो कि पहिलो रोजाइ काठमाडौँ थियो? सिधा भन्नुहोस्। होइन, मैले पाउँदिनँ भनेर तनहुँतिर लागेँ, त्यो एउटा विषय हो। तनहुँमा मेरो जगजमिन थियो, त्यहीँमा मेरो चाहिँ पार्टीको सङ्गठनात्मक आबद्धता थियो, त्यो एउटा विषय हो होइन। तर काठमाडौँ मैले सजिलै पाउँछु, काठमाडौँमा मलाई पार्टीले उपयुक्त देख्छ भन्ने लागेको भए म अलि अगाडिदेखि नै तयारी गरेर लाग्थेँ। त्यसकारण यसको यो विकल्प बन्छ कि भन्ने नलागेर म त्यतातिर चाहिँ एकदम जोडतोडका साथ लागेको, त्यसमा दुई मत छैन। तर यहीँबाट प्रतिनिधित्व गर्न पाइन्छ, काठमाडौँमै काम गर्न पाइन्छ, कार्यक्षेत्र यसैलाई बनाउन पाइन्छ, यहीँ सेवा गर्न पाइन्छ भने यो चाहिँ कस्तो हुन्छ भने बढी एक्सपोज हुन्छ। यसबाट चाहिँ पोस्चर बनाउन सकिन्छ, यसबाट भूमिका अझ बढी गर्न सकिन्छ, आफूलाई एक्सपोज धेरै गर्न सकिन्छ र एकदमै जनताको पक्षमा उभिन खोजियो भने बल प्राप्त गरिन्छ। तपाईँलाई काठमाडौँ क्षेत्र नम्बर 5 को जनताको तर्फबाट भनियो भनेदेखि तपाईँ त यहाँको होइन, तपाईँलाई किन भोट दिने भनेर मैले भने नि। संसारमा राजधानी के सीमित मान्छेको हुन्छ र देशभरिको हुँदैन। यो मेरो राजधानी होइन। पहिलो कुरा, राजधानी साझा हुन्छ। कुनै पनि नेपालीले काठमाडौँ मेरो होइन भनेर भन्न मिल्छ, अथवा कुनै पनि नेपालीले अर्को नेपालीलाई काठमाडौँ तेरो होइन भनेर भन्न मिल्छ? यो राजधानी हो, पहिलो कुरा। दोस्रो कुरा, सबैभन्दा बढी समय जीवनको मैले राजधानीमै बिताएको छु नि। यही 5 नम्बर सबभन्दा बढी हिँडेको छु, यही 5 नम्बर सबभन्दा बढी बसेको छु। तर मेरो समस्या क्षेत्र नम्बर 5 को जनताले सोचिराख्दाखेरि त मलाई यहीँको लोकल, एकछिनलाई मान्नुहोस्, अहिले ईश्वर पोखरेल तपाईँको प्रतिस्पर्धी हुनुहुन्छ, उहाँ त यहीँ बस्नु भएको छ, उहाँको घर यहीँ छ, अघिल्लो पटक पनि चुनाव जित्नुभएको। एकछिनलाई मान्नुहोस्, प्रदीप पौडेलले मेरो समस्या बुझ्न सक्ला त? जनताले त के हेर्छन् भने तपाईँ प्रतिनिधि सभामा गएर सांसद भएर संसदमा गएर कानुन कति बनाउनुहुन्छ, जनसरकारका विषय कति उठाउनुहुन्छ, त्यो आफ्नो ठाउँमा महत्त्वपूर्ण होला। तर यो क्षेत्रको जनताले त के भन्छन् भनेदेखि मेरो सुख दुःखमा साथ दिने नेता प्रदीप पौडेल बन्छ कि ऊ त तनहुँकै पो नेता हो त भनेर भन्यो भने नि। मेरो विचारमा यहाँ काठमाडौँको मेयर जित्नुभएको बालेनजीलाई पनि कतिले तराईको भन्ने कोसिस गरे। वीरगन्जमा मेयर जित्नुभएको एकजना नेवारलाई काठमाडौँको भन्ने होलान्। त्यो मलाई आजको दिनमा नेपालमा त्यस्तो खालको सोचाइ छैन। त्यसमाथि यो प्रतिनिधि सभाको निर्वाचनमा प्रतिस्पर्धा गरिरहेको स्थिति हो। त्यस हुनाले अब काठमाडौँको 5 नम्बरको कुनै पनि ठाउँ म नगएको छैन, मैले नदेखेको छैन। डाँडागाउँदेखि हाँडी गाउँसम्म मैले नदेखेको कुनै ठाउँ छैन। यहाँको चाहिँ टोखादेखि हाँडी गाउँ कहीँ पनि तपाईँको नेवारी सभ्यता मैले नबुझेको अवस्था होइन होइन। यहाँका पूर्वाधार विकासको सन्दर्भमा मैले चाहिँ नजानेको कुनै ठाउँ छैन। आज त्यसो भए भन्नुहोस् त, तपाईँलाई आज एउटा अवसर पनि भयो भनौँ न, काठमाडौँ क्षेत्र नम्बर 5 का जनताले तपाईँलाई भोट किन दिने? पहिलो कुरा, यो राजधानीको पनि राजधानी हो होइन। राष्ट्रपति कार्यालय र निवास भएको ठाउँ कस्तो छ? प्रधानमन्त्रीको निवास जहाँबाट सबै देशको निर्णय हुन्छ त्यो ठाउँ कस्तो छ? राष्ट्र ब्याङ्क भएको ठाउँ कस्तो छ? त्यसको पूर्वाधार कसरी विकास भइरहेको छ? त्यहाँको वातावरण कस्तो छ? समग्रमा यो एउटा राजधानी हो। संसारमा प्रदूषित सहर मध्येमा काठमाडौँ पर्छ। समग्रमा राजधानीको स्वच्छता आफ्नो ठाउँमा छँदैछ। तर कोही पनि मान्छे नेपाल आयो भने 5 नम्बरमा नजानी त कुरै भएन। र कुनै राजनीतिक मान्छे आयो, कुनै नेपाल घुम्न आउने मान्छे आयो, त्यस कारणले त्यो चाहिँ ठ्याक्कै नेपाल देखिने ठाउँ हो के। त्यहाँ प्रवेश गर्दा नेपालको सबै भूभागमा कोही पनि जाँदैन। त्यसैले नेपालभित्र कोही आयो भने सबैभन्दा पहिले कहाँ प्रवेश हुन्छ? काठमाडौँको 5 नम्बरमा प्रवेश हुन्छ। त्यहाँको इन्भाइरोमेन्ट हेरेर नेपाल कस्तो छ एउटा अनुमान गर्न सकिन्छ होइन। यहीँ धेरै समस्याहरू छन्, यहीँ हेर्दा धेरै। तपाईँको चुनावी नारा के हो त?
चुनावी 5 नम्बरको हकमा चाहिँ होइन, त्यसपछि म देशकै कुरा गर्नेछु। होइन, 5 नम्बरलाई एउटा सांस्कृतिक सहरका रूपमा विकास गर्न सकिन्छ। एउटा मौलिकतामा आधारित विकास 5 नम्बरमा हामीले गर्न सकिन्छ। त्यहाँ चाहिँ तपाईँको चाहिँ मैले अघि नै पनि भने शिवपुरीदेखि डाँडागाउँदेखि हाँडीगाउँसम्म हामीले चाहिँ त्यहाँ विभिन्न खाली पूर्वाधारहरू निर्माण गर्नेदेखि लिएर त्यसको मौलिकता कायम गर्ने स्थिति हामीले बनाउन सकिन्छ। मेरो विचारमा 5 नम्बरमा देशका 77 जिल्लाका मान्छेहरू छन्। त्यो नेपालको सभ्यता हो 5 नम्बर भनेको। त्यहाँ कोही पनि अनुपस्थित छैन। ठ्याक्कै हामीले खोजेरै हेऱ्यौँ भने 77 जिल्लाका मान्छे 5 नम्बर क्षेत्रभित्र छन्। त्यसैले त्यो नेपालको मौलिकता हो, नेपालको सभ्यता हो, होइन? त्यो नेपालको सबै संस्कृति त्यहाँभित्र छ। त्यसैले त्यो चाहिँ त्यहाँ चाहिँ अब ट्राफिकको समस्या छ, प्रदूषणको समस्या छ, यो समग्र काठमाडौँको समस्या हो। हामीले चाहिँ 5 नम्बर क्षेत्रभित्रका ती नदीहरूको दायाँ बायाँ करिडोर बनायौँ भने समग्र काठमाडौँको ट्राफिक समस्या हल हुनसक्छ। तपाईँको अरू पूर्वाधार विकास गर्ने तपाईँको 5 नम्बर क्षेत्रभित्र मात्रै 6वटा अस्पताल छ। नेपालको प्रमुख स्वास्थ्य केन्द्र चाहिँ 5 नम्बर क्षेत्र हो, होइन? त्यहाँभित्र मैले भने प्रशासनिक केन्द्र त त्यहाँ एकदम महत्त्वपूर्ण चाहिँ अफिसहरू त्यहाँभित्र रहेको स्थिति छ। त्यसैले देशकै नीति निर्माण गर्ने त्यो ठाउँ हो। त्यसैले त्यसको पूर्वाधार विकासको विषय एउटा भयो। अनि 5 नम्बरभित्र संस्कृति चाहिँ तपाईँको विष्णुको चाहिँ शालिग छ, तर पानीमा हेर्दा शिवको तस्बिर देखिन्छ। त्यस्तो त्यो अद्भुत स्थल हो त्यो, होइन? तपाईँको चाहिँ टोखामा तपाईँ हेर्नुभयो भने त्यहाँ चाहिँ एकदमै आफ्नै खालको मौलिकता छ। हाँडीगाउँमा हेर्नुभयो भने आफ्नै खालको मौलिकता छ। त्यसैले यहाँका प्राचीन सहरहरू, नेपालको पहिलो सहर हो हाँडीगाउँ, होइन? यहाँका प्राचीन सहरहरूको विकासका निम्ति हामीले थुप्रै कामहरू त्यहाँभित्र गर्न सक्ने स्थिति छ। प्रदीप पौडेललाई यहाँको जनताले हेरिराख्दाखेरि खैर अघि नै मैले भने तपाईँले भोलि गएर कानुन बनाउने ठाउँमा पुग्नुहुन्छ, कानुन बनाउनु होला, राम्रो जनसरोकारका विषयहरू उठाउनुहुन्छ होला, त्यो पनि आफ्नो ठाउँमा छ। तपाईँ आफै पनि एउटा युवा नेता हो, जुझारु हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, ती आफ्नो ठाउँमा होलान्। तर आम जनताले हेर्दाखेरि चाहिँ प्रदीप पौडेल चाहिँ हाम्रो सुख दुःखको साथी बन्न सक्छ कि सक्दैन? भोलि हामीलाई समस्या केही पर्यो भने हाम्रो कुरा उसले माथिसम्म पुर्याउन सक्छ कि सक्दैन भनिराख्दा, भोट दिइराख्दाखेरि त जनताले आफूलाई पनि हेर्छ नि त। मलाई भोलि दुःख परेको बेलामा मेरो प्रतिनिधि प्रदीप पौडेल हुनसक्छ कि सक्दैन भन्ने त 5 नम्बरका जनतालाई लाग्छ होला नि। तपाईँ केही भन्न चाहनुहुन्छ? होइन, म 5 नम्बरभित्रको हो भनेर मेरो आइडेन्टिटी नभने पनि मैले 5 नम्बरभित्र रहनुभएका धेरै मान्छेहरूसँग जोडिएर काम गरेको छु। निविसङ्घको अध्यक्ष हुँदा होला, विद्यार्थी राजनीति गर्दा होला। म 2043 सालमा देखि म काठमाडौँ आएको। म सिद्धार्थ वनस्थल स्कुल पढेको, म अमृत साइन्स क्याम्पसको सोभियुको सभापति भएको। त्यसपछि निरन्तर रूपमा म निविसङ्घकै राजनीति गरिरहेको छु। कसैलाई भर्ना गरियो होला, होइन? कसैलाई चाहिँ मैले चाहिँ तपाईँको 52-53 सालतिर होम ट्युसन पढाउँथेँ। मैले 5 ठाउँमा होम ट्युसन पढाउँथेँ। त्यो 5 ठाउँ 5 नम्बर क्षेत्रभित्र पढ्थ्यो, होइन? यो आन्दोलनको बेलामा म कुनै पनि गल्ली नचिनेको छैन। प्रहरीसँग भाग्दा सबै गल्ली मैले जानेको छु। त्यो प्रहरीसँग भाग्न, प्रहरीले नभेट्टाओस् भन्नका लागि। म चाहिँ काठमाडौँमा नबसेको कुनै कस्टडी छैन। म 11 महिना कस्टडी बसेको, म सबै ठाउँमा बसेको छु। त्यस कारण त्यस्तो अपरिचित कुरा म मानिलिउँ यहाँबाट चाहिँ 5 थर चुनाव लड्न जान्थेँ, मानिलिउँ तपाईँको चाहिँ 12 चुनाव लड्न जान्थेँ, त्यो चाहिँ नयाँ हुन्थ्यो कि। तर यहाँ चाहिँ म तनहुँमा भन्दा बढी बसेको छु। काठमाडौँ तपाईँको लागि नयाँ छैन। नयाँ मैले 300 बेडको आइसोलेसन चलाएको मैले यहीँ काठमाडौँमा। तपाईँको चाहिँ कोरोनाको टाइममा यहीँ काठमाडौँमा 300 बेडको मैले आइसोलेसन चलाएको। तपाईँको चाहिँ त्यो प्लाज्मा एप भनेर मैले जुन चलाएँ, तपाईँको ब्लड आवश्यक पर्यो भने त्यहाँ लिने र दिने दुइटै सम्पर्क गर्थ्यो त्यो एपले। मैले करिब तपाईँको 51-5200 मान्छेहरूलाई त्यो एप मार्फत सहयोग गरेको स्थिति छ। मैले भूकम्पको बेलामा चाहिँ थुप्रै काठमाडौँका स्कुलहरू चाहिँ भत्किएको स्कुललाई उत्खनन गरेर अझ बढी भत्काएर नयाँ स्कुल बनाउने मैदान बनाएको छु। त्यसैले हामीले चाहिँ यो काठमाडौँ नेपालको केन्द्र पनि भएको, केन्द्रीय राजनीति पनि गरिरहेको, नेविसङ्घ पनि केन्द्रीय पोलिटिक्स गरिरहेको कारणले चाहिँ धेरै जसो हाम्रो समय काठमाडौँमै बित्यो। अब तपाईँको प्रतिस्पर्धी नेकपा एमालेका नेता ईश्वर पोखरेल कमजोर त हुनुहुन्न। उहाँ त योभन्दा अघिल्लो 74को चुनावमा उहाँले चुनाव जित्नुभयो,
मन्त्री बन्नुभयो, उपप्रधानमन्त्री बन्नुभयो, त्यसैले ईश्वर पोखरेल त तपाईँको एउटा सशक्त तपाईँको दावेदार हो र उहाँ सम्भवतः जित्नुहुन्छ भनेर मैले भने भने अब किनभने अघिल्लो पटक त जितेको उहाँले। अब पद पाएको मान्छेलाई नै जिताउने हो भने मेरो त्यसमा प्रतिस्पर्धा हुन सक्दैन। ईश्वर पोखरेललाई नदिएर तपाईँलाई किन दिने? होइन, मैले भने अब चाहिँ कार्यवाहक प्रधानमन्त्री पनि हुनुभयो, उहाँ उप प्रधानमन्त्री पनि हुनुभयो, मन्त्री त कतिचोटि हुनुभयो होइन। त्यही नै मत पाउने आधार हो भने म त केही पनि नभए मान्छे हो। अहिलेसम्म त मैले केही प्राप्त गरेकै छैन, अनटेस्टेड भन्ने कि होइन, मैले त केही प्राप्त गरेकै छैन। त्यसैले टेस्टेड मान्छेहरूले के प्राप्त गरे भन्ने कुरा भन्दा पनि मौका पाउँदा उनीहरूले के गरे, के काम गरे, त्यसकै आधारमा होला नि त मूल्याङ्कन हुने। तपाईँ त टेस्ट नै गरेका छैन, तपाईँ नयाँलाई किन जोखिम मोल्ने? तीमाथि तनहुमा जन्मेर आएको यहाँ काठमाडौँमा यद्यपि तपाईँले स्पष्टीकरण दिनुभयो कि म काठमाडौँमा जति बसेँ जति गरिरहेको छु राजधानी हो, यो मेरो पनि ठाउँ हो, तपाईँको पनि ठाउँ हो, सबैको ठाउँ हो, ती स्पष्टीकरण तपाईँका छन्। तर तपाईँ नयाँ त हो, तपाईँलाई किन दिने उहाँलाई नदिएर? होइन, मैले अघि नै भनिसकेँ नि, पद पहिले पनि प्राप्त गरेको मान्छेलाई भोट दिने मापदण्ड हो भने त्यसमा मेरो प्रतिस्पर्धै हुँदैन। तर पद प्राप्त गरेर जिम्मेवारी कसरी अदा गर्यो भन्ने आधारमा मूल्याङ्कन हुने हो भने चाहिँ त्यो बेलामा चाहिँ मलाई छनौट गर्ने एउटा स्थिति बन्न सक्छ। राजनीति के का लागि हो? राजनीतिले के गर्ने हो होइन, चुनाव जित्ने किन हो? त्यसकारण चुनाव जितेर गएपछि गर्ने के हो? मलाई मेरो विचारमा राजनीतिमा प्रधान कुरा नैतिकता हो। यस्तो निर्वाचनको सन्दर्भमा व्यक्ति छनौट गर्दा त्यहाँ हेरिने विषय चाहिँ के हो भने उसको पोस्चर हो। अघिल्लो 74 सालको चुनावमै झन्डै 10,000को मतान्तरले ईश्वर पोखरेलले आफ्नो प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतलाई जित्नु भएको छ। करिब 23,000 प्लस उहाँको छ, 13,000 प्लस डाक्टर महतको त्यति बेला थियो होला। भनेपछि त्यो मतान्तर त अहिले पनि कायमै होला नि त। जनता पार्टीको बकौता हुने होइन, पार्टीले जे भन्यो त्यही मान्ने होइन। तपाईँको चाहिँ एउटा निर्वाचन गरेपछि त्यो सधैँका लागि नजिर हुने हो भने त फेरि निर्वाचन किन गर्नु पर्यो त? त्यो निर्वाचनको नजिरको आधारमा त त्यसै एमालेको सङ्गठनै पनि त राम्रो छ नि 5 नम्बरमा। होइन, मतलब काङ्ग्रेसको पनि सङ्गठन छ, काङ्ग्रेसको सङ्गठन पनि सशक्त छ। त्यसैले मेरो विचारमा कङ्ग्रेस मास बेस पार्टी जस्तो भयो, उनीहरू क्याडर बेड पार्टी छन्, एकदम सङ्गठित छन्। मेरो विचारमा काठमाडौँमा निर्वाचनको सन्दर्भमा चाहिँ पार्टीको सङ्गठन केही होइन मैले भनिनँ, तर व्यक्तिको पोस्चर चाहिँ महत्त्वपूर्ण कुरा हो। व्यक्ति कस्तो हो? व्यक्तिको पोस्चरको कुरा गर्दाखेरि मैले त्यही त अघि नै भनिनँ, करिब 70 वर्ष पुग्न लागेको त्यत्रो मन्त्री भएको, उप प्रधानमन्त्री भएको ईश्वर पोखरेलको राजनीतिक व्यक्तित्वको अगाडि तपाईँ त नयाँ नै हुनुहुन्छ भनेर मैले भने नि होइन। त्यो मैले चाहिँ भनिसकेँ नि, पदहरू धेरै कसले प्राप्त गर्यो त्यसैलाई भोट दिने हो भने त्यसमा मेरो प्रतिस्पर्धा छैन। तर पद पाएर पनि कति गर्यो त्यसको आधारमा मूल्याङ्कन गर्ने हो भने मैले चुनाव जित्छु। तपाईँहरू दुवैजनाको लागि, विशेष गरेर ईश्वर पोखरेल र प्रदीप पौडेलको लागि रन्जु दर्शनाको उम्मेदवारी तपाईँहरूलाई कतिको चुनौतीपूर्ण छ? अब मैले यसमा के भन्न चाहन्छु भने वास्तवमा यो स्वतन्त्र ढङ्गबाट उम्मेदवारी दिने, त्यस स्वतन्त्र भएर आफ्ना विषयहरू प्रस्तुत गर्ने कुराले पार्टीहरूलाई सच्चिन बाध्य बनाएको छ, वैकल्पिक राजनीतिको एउटा आधार बनेको छ। तर प्रतिनिधि सभामा जाँदै गर्दा स्वतन्त्रता एक्लै जाने हो, स्वतन्त्रता समूह बोकेर जान सक्दैन। हामी पनि वैकल्पिक राजनीतिको वकालत गर्ने मान्छेहरू हौँ। त्यसैले हामीले आफ्नै पार्टीभित्रका विकृतिहरूलाई अन्त्य गर्ने सवालमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छौँ। पार्टीको दृष्टिकोण निर्माण गर्ने सवालमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छौँ। राजनीतिलाई सुसंस्कृत गर्ने, नैतिकता राजनीतिभित्र सुरक्षित गर्ने र चाहिँ जसले काम गर्छ त्यो पुरस्कृत हुने होइन, भ्रष्टाचारलाई अन्त्य गर्ने, जनताको पक्षमा काम गर्ने सवालमा चाहिँ हामीहरूले पनि उल्लेखनीय भूमिका गरेका छौँ भन्ने मलाई लाग्छ। त्यसैले मुद्दाहरू स्वतन्त्र बनेर उठ्नुभएका साथीहरूले महत्त्वपूर्ण रूपमा उठाउनु भएको छ। तर ती उठेका मुद्दाहरूलाई परिणाममुखी बनाउनका निम्ति पार्टीभित्र ती मुद्दाहरूलाई ओन गर्ने मान्छेले मात्रै सफलता हासिल गर्न सक्छ। त्यसैले मुद्दा समान छन्, हामी पार्टीमा भएर ती मुद्दाप्रति हाम्रो असहमति छैन। हामीले पनि ती मुद्दा रन्जु दर्शनाले पनि अघिल्लो स्थानीय तहको चुनावमा राम्रै मत ल्याउनु भएको थियो। त्यो हिसाबले तपाईँ दुवैजनाको लागि, ईश्वर पोखरेलको लागि पनि तपाईँको लागि पनि उहाँको उम्मेदवारी चाहिँ चुनौतीपूर्ण छ भनेर मैले भने।
मतदाताको हिसाबले, तान्ने हिसाबले? होइन, मैले अब कसैलाई पनि के अरे अपमान गर्ने कुरा भएन। यो चाहिँ आफ्नो उम्मेदवारी प्रस्तुत गर्दा आफ्ना विषयहरू पनि प्रस्तुत गर्ने कुरा हो। त्यसर्थ त्यहाँ थुप्रै स्वतन्त्र उम्मेदवार पनि हुनुहुन्छ, रन्जुजी पनि हुनुहुन्छ, म त्यो सम्मान गर्न चाहन्छु। तर मैले के भने चाहिँ वैकल्पिक राजनीतिको खोजी गरिरहेको सन्दर्भमा पार्टीभित्रैबाट विकल्प छ। पार्टीभित्रबाट विकल्प हुँदा चाहिँ त्यो के हुन्छ भने पार्टीले त्यहाँभित्र समूह प्रवेश गराउन सक्छ, स्वतन्त्र एक्लै प्रवेश गर्ने कुरा हो। यति मात्रै अन्तर हुन्छ। त्यो कुरालाई मतदाताले बुझेर त्यस ढङ्गबाट निर्णय हुन्छ भन्ने मलाई लाग्छ। तपाईँ जित्ने हिम्मतका साथ मैदानमा हुनुहुन्छ कि अब कन्स्टिट्युएन्सी अब 5 नम्बर कायम चाहिँ कम्तीमा यसपाला रहिराख्छ भन्ने नै छ? हुन त हरेक उठ्ने मान्छेले म जित्दिनँ किन भन्थ्यो र आधारशिला जित्ने के हुन् तपाईँका? होइन, पहिलो कुरा पार्टीले मलाई यहाँ पठायो, होइन, पार्टीले विश्वास गर्यो। वास्तवमा चाहिँ यो अति धेरै चेतनशील ठाउँमा चाहिँ परिचित मान्छे अथवा कस्तो विषय बोकेको मान्छे हो भन्ने मान्छेलाई नै पठाउनुपर्छ। यो चाहिँ हाम्रो पार्टीमा प्र्याक्टिस थिएन, अब प्र्याक्टिस भयो, होइन? त्यो एउटा महत्त्वपूर्ण विषय हो। अब पहिला पार्टीले उम्मेदवारै छनौट गर्दा जित्दैन, हार्न त कसैलाई पठाउँदैन। अनि म आफै पनि हार्छु भनेर उम्मेदवार त कोही हुँदैन। त्यसैले हार्ने कुनै आधारै छैन। नरहरि आचार्यसँग तपाईँको भेटघाट भयो, उहाँले चाहिँ 70 सालमा चुनाव जित्नुभएको होइन? जित्नुभएको, उहाँले के भन्नुभयो तपाईँलाई? के कुरा भयो नरहरि आचार्यसँग? होइन, नरहरि आचार्य दाइले आशीर्वाद दिनुभयो, तिमीले जित्छौ, अगाडि बढ भनेर भन्नुभयो। यो ठाउँमा यस्ता यस्ता विषयहरू छन्, यिनलाई चाहिँ तिमीले ओन गर, समेटेर लिएर जाऊ। मैले एक ढङ्गले चाहिँ उहाँको वैचारिक जुन विरासत छ त्यो विरासत बोकेर अगाडि बढ्ने कोसिस गरेको। त्यसैले हिजो आन्दोलनको क्रममा पनि उहाँसँग सामिप्यता थियो, होइन? उहाँकै विचार बोकेर हिँड्ने नै हामीहरू हौँ। त्यसैले आज पनि उहाँले चाहिँ एकदम सरिदियताका साथ सफलताको शुभकामना व्यक्त गर्नुभएको छ। मैले गर्न सक्ने सहयोग गर्छु भनेर उहाँले भन्नुभएको छ। आफ्ना अनुभवहरू मलाई सुनाउनु भएको छ। र यो क्षेत्र यस्तो हो, यहाँका कुराहरू यी हुन्, यी विषयलाई चाहिँ आफ्ना विषय बनाएर, मुद्दा बनाएर अगाडि बढ भनेर भन्नुभएको छ। उहाँले पनि सफलता हासिल हुन्छ भनेर भन्नुभएको छ। केही रुखा प्रश्न गर्छु है, टिकट पाउनको लागि पैसा खर्च गर्नु पर्यो कि परेन तपाईँ? मैले कति पनि गर्नु परेन। टिकट किन्नु पर्यो कि परेन, सिधा सोधेको? होइन, मैले काङ्ग्रेसमा चाहिँ तपाईँको भनौँ न 27-28 वर्ष बिताएँ, होइन? विद्यार्थी राजनीतिलाई पनि काङ्ग्रेससँगै जोड्ने हो भने, अनि मैले पैसा लिएर चुनाव लड्नुपर्छ भने त म चुनावै लड्दैन। अब अर्को प्रश्न चाहिँ, चुनाव महँगो भइरहेको छ। अब अलिकति सैद्धान्तिक कुरामा पनि पछि आउँछु तपाईँकामा। चुनाव असाध्यै महँगो हुँदै गयो, पैसा हुनेले मात्र चुनाव लड्न सक्ने अवस्था आयो, पैसा नहुने हो भनेदेखि चुनाव जित्न गाह्रो छ भनेर अहिले देशभरिका उम्मेदवारहरूलाई सोध्यो भनेदेखि त्यो पीडा मनमुटुभित्र चाहिँ उम्मेदवारहरूको पनि छ। तपाईँको हकमा चाहिँ कतिको महँगो हुनेवाला छ चुनाव? मलाई अहिले चुनावको प्रचारको क्रममा धेरै शुभेच्छुकहरूले भन्नुहुन्छ, होइन? एकदम शक्तिमा पुगेको मान्छे, बारम्बार शक्तिमा पुगेको मान्छेसँग कसरी प्रतिस्पर्धा गर्छौ, यसको मतलब त्यो चाहिँ पावर, होइन, शक्ति भएको मान्छेले चुनाव जित्ने रहेछ। अनि यत्रो चाहिँ भनौँ पैसा भएको मान्छेसँग कसरी प्रतिस्पर्धा गर्छौ? अर्को प्रश्न के उठ्छ भने पैसा भएकोले चुनाव जित्ने रहेछ, होइन? चाहिँ मलाई के लाग्छ भने पैसा भएकोले चुनाव जित्ने, शक्तिशाली मान्छेले चुनाव जित्ने हो भने यो व्यवस्थाको भविष्य धेरै छैन। अहिले तपाईँ टिकट बाँडिराख्दाखेरि चाहे त्यो कङ्ग्रेसभित्र, चाहे एमालेभित्र, चाहे माओवादीभित्र, चाहे अरू दलहरूभित्र, जुन रूपमा जसरी, यो चाहिँ फेयर बताउनु होला, तपाईँ यतिखेर आम जनताले पनि तपाईँलाई हेरिरहेछन्, जुन रूपमा जसरी टिकटहरू वितरण गरियो नि, यसले त्यो देखाउँदैन र? होइन, त्यो समस्याग्रस्त अवस्था देखाउँदैन र? जो धनी, जोसँग पैसा छ, जोसँग चाहिँ पावर छ, जो ठेकेदारहरू छन्, उनीहरूले बढी टिकट पाएको देखिराख्नु भएको छैन र तपाईँ? अभ्यासहरू कस्तो देखिएको छ भने शक्तिशाली बन्ने, जसरी भए पनि, होइन, एकदम जनविरोधी काम गरेर पनि शक्तिशाली बन्ने, जनविरोधी काम गरेर जसरी भए पनि पैसा कमाउने। मैले तोड्न खोजेको कुरा त्यही हो। नेपालको राजनीतिको चुनौती, यो व्यवस्थाको चुनौती नै त्यही हो। एउटा सांसद, त्यो सांसद गलत कुरामा इन्भल्भ भएको छ भने त्यो फेरि निर्वाचन लड्न आयो भने त्यसलाई के भनेर चेताउनुपर्छ भने कहिले निर्वाचन लड्न अब नआइज भनेर चेताउनुपर्छ। कसैले गलत गरेको छ भने, कोही पैसामा बिकेको छ,
कोही कसैलाई ठेकदारले किनेको छ, कसैले जनविरोधी काम गरेको छ भने त्यसले फेरि पनि चुनाव जित्ने भनेको त त्यो त विवेकहीनताको पराकाष्ठा होइन। त्यसैले मतदाताले के सोच्नुपर्छ, जस्तै म विशेष गरी युवा मतदातालाई आह्वान गर्न चाहन्छु, भोट हाल्ने बेलामा गम्भीर हुनुहोस्। तपाईँले कसलाई भोट हालिरहनु भएको छ, के कुरा प्राप्ति गर्न भोट हालिरहनु भएको छ। त्यसैले त्यो चाहिँ मतदाताले गम्भीर भएर सोच्ने विषय हो। पैसा भएकोले चुनाव जित्ने, शक्तिमा पुगेकोले चुनाव जित्ने, त्यसो हो भने त कहिले पनि जनताको पक्षमा काम हुँदैन। तपाईँ आज 165 जना प्रत्यक्षबाट निर्वाचित भएर आउने र समानुपातिकबाट 110 गरेर 275 जना सङ्घीय संसदमा आउने सांसदहरूको अनुहार तपाईँको मन मस्तिष्कले अहिले हेऱ्यो भने कस्ता व्यक्तिहरू आउलान् भनेर अहिले पनि अनुमान गर्न सकिँदैन र करिब होइन सकिँदैन सर। जनताको विवेकमाथि म प्रश्न गर्न चाहन्न, यो चाहिँ जनताले निर्वाचित गर्ने विषय हो। त्यसैले मैले भने नि गम्भीर भएर एकदम सोचेर मतदान गर्नुहोस्, विवेकी भएर मतदान गर्नुहोस्। धेरैचोटि पदमा पुगेकाहरूलाई उहाँहरूले पदमा गएर के काम गर्नुभयो त्यसलाई पनि मूल्याङ्कनको आधार बनाउनुहोस्। अथवा मैले चाहिँ म आफैलाई म भन्न चाहन्छु, मैले राजनीतिमा सक्रिय रहँदा के गरेँ त्यो चाहिँ मलाई पनि जान्ने कोसिस। त्यही त एउटा प्रति पौडेल एकछिन मान्नुहोस्, तपाईँले चुनाव जित्नु होला, भोलि संसदमा जानु होला, तपाईँ एउटालाई पठाएर पनि त्यो संसदमा के ठुलो कायापलट हुन्छ र? होइन, म जस्ता केही हुँदा त कायापलट हुन्छ नि। त्यहाँ चाहिँ मतलब त्यो कुरा संसदमा चाहिँ चेन्जेस आउला र होइन, संसदमा पुगिसकेपछि उठाउने प्लेटफर्म पाइन्छ होइन, विषय उठान गर्ने प्लेटफर्म पाइन्छ, गलत कुरालाई गलत भन्ने र त्यो सम्प्रेषण हुने स्थिति बन्छ। त्यसले नै एउटा प्रेसर क्रिएट गर्ने अवस्था हुन्छ एउटा सांसद हुँदा मात्रै। सांसदभन्दा माथि उठेर संसद कोही मान्छे मन्त्री भयो, कार्यकारी प्रमुख भयो भने त त्यसले देशकै चाहिँ नेतृत्व गर्न सक्छ। यिनै पार्टीबाट प्रतिनिधित्व गर्ने सांसदहरू जो चाहिँ काङ्ग्रेस, एमाले, माओवादीका केही मुठ्ठीभरका केही शक्तिशाली नेताहरूको कब्जामा पार्टी, सांसद, संसद रहेको अवस्थामा यही पार्टीभित्रबाट भविष्य नदेखेर होला नि त धेरैले वैकल्पिक राजनीतिक शक्ति, विभिन्न स्वतन्त्र उम्मेदवारीहरू जुन रूपमा अहिले लहड आइरहेको छ, यो पार्टीप्रतिको वितृष्णा, तपाईँहरू 1-2 जना चाहिँ नि भोलि सांसदै बनेर जानुभयो भने नि तपाईँहरूबाट पनि चेन्ज चाहिँ आउँदैन भन्ने निराशाको प्रतिफल स्वरूप चाहिँ नि स्वतन्त्र उम्मेदवारीहरू आएको होला नि त। अभ्यासमा थुप्रै समस्याहरू छन्, त्रुटिहरू छन्, त्यसलाई सच्याउन जरुरी छ। त्यसैले त्यो सच्याउने अभियानमा नै हामीहरू लागिरहेको। त्यसकारणले खास गरी निर्वाचनहरूले के निर्धारण गर्न सक्नुपर्छ भने यी विकृतिहरूलाई अन्त्य गर्नका निम्ति चाहिँ निर्वाचनले चाहिँ त्यस अनुसारको परिणाम दिन सक्नुपर्छ। मैले भने व्यक्तिको पहिचान, त्यो व्यक्तिले विगतमा गरेका कामहरू पार्टीकै मात्रै हो भनेर पनि हुँदैन, व्यक्तिको पहिचान पनि महत्त्वपूर्ण। युवा नेतृत्वलाई एउटा गम्भीर प्रश्न आम जनताको सधैँभरि के भइरहेको छ भने के तपाईँ आफ्नो पार्टीभित्र हुने विकृति, विसङ्गति र पार्टी नेतृत्वले गरेका गलत कदम र गलत निर्णयहरूको चिरफार गर्न सक्ने क्षमता, हिक्मत, ल्यागत राख्न सक्नुहुन्छ? प्रदीप पौडेल अथवा भोलि गगन थापा अथवा भोलि चाहिँ तपाईँको बद्री पाण्डे अथवा अर्को जो कङ्ग्रेसभित्रकै युवा नेताहरू छन्, त्यो त देखिएन नि, सकिएको छैन होइन। गगन र विश्वप्रकाशलाई महामन्त्री नेपाली कङ्ग्रेसले बनायो, तर के शेरबहादुर देउबाका हरेक कदमहरू उहाँहरूले चिर्न सक्नुभयो? होइन, मैले भने नि सकिएको छैन, परिणाममा देखाउन सकिएको छैन, तर कोसिस चाहिँ हामीले गरिरहेका छौँ। कोसिस कहिलेसम्म गर्नुहुन्छ तपाईँ? होइन, सफल नभएसम्म गर्छौँ। त्यो अवस्था त रहनेवाला छ फेरि पनि होइन। मतलब मैले भने त्यो विषयले हामीले जुन ढङ्गबाट विषयहरू उठायौँ त्यो विषयले दबाब सिर्जना गरेको छैन भन्ने होइन, केही न केही परिवर्तन केही पनि गरेको छैन भन्ने होइन। हामीले पार्टीलाई चाहिँ मुद्दाकै सन्दर्भमा पनि कतिपय अवस्थामा चाहिँ परिवर्तन गराएका छौँ, तर मैले भनेको अनुभूति हुने गरी त्यो भइरहेको छैन, त्यसमा अझ थप गर्न जरुरी छ। वैकल्पिक राजनीति पार्टीभित्र पनि त छ नि, पार्टीभित्र पनि पार्टीको सुशासनका निम्ति लडिरहेका मान्छेहरू पनि त छन् नि, पार्टीको आन्तरिक लोकतन्त्र सुदृढ गर्नका निम्ति लडिरहेका मान्छेहरू पनि त छन् नि। आम जनताले सोध्ने प्रश्न त के हुन्छ भने ल एउटा परिवर्तन गर्ने तहसम्म शीर्ष नेतृत्वले विगतमा जे जति योगदान गर्यो आफ्नो ठाउँमा छ होला, तर अहिले युवा भनिएका नेताहरू कुनै पनि पार्टीभित्र, काङ्ग्रेस, माओवादी, एमाले भित्र पनि यो
पङ्क्तिले यो पुस्ताले हस्तक्षेपकारी भूमिका निर्वाह गरेर जबरजस्त नेतृत्वमा आउने र मुलुकलाई परिवर्तन गर्ने कुराहरूमा अझै तयार भइसकेको छैन, अझै त्यो क्षमता राख्दैन भनेर मैले नम्र आरोप लगाएँ भने? होइन, मतलब हाम्रो पार्टीभित्र संयोजन छ। पाका अघिल्लो पुस्ताका धेरै योगदान गरेका सम्मानित नेताहरू र हामी युवा पुस्ताका प्रतिनिधिहरू को संयोजन छ। त्यस अर्थमा कतिपय कुराहरू समझदारीमा अगाडि बढेको पनि हुनसक्छ, एकदमै परिवर्तनको अनुभूति नभएको पनि हुनसक्छ। तर म एकछिनका लागि आग्रह गर्न चाहन्छु, काङ्ग्रेस पार्टीमा गगन थापाले प्रधानमन्त्रीको उम्मेदवारी घोषणा गर्नुभयो, अर्को पार्टीमा सम्भव थियो त? अर्को पार्टीमा त्यसरी वैकल्पिक विषय आएको छ त? उहाँले घोषणा मात्रै गर्नुभयो तर प्रधानमन्त्री हुनुहुन्न उहाँ। होइन, मतलब यो काङ्ग्रेसको यथार्थ हो, सत्य हो। आँट गर्ने, म लड्छु भनेर भन्ने, त्यो त हाम्रो पार्टीभित्र त्यो खालको परिस्थिति छ मैले भन्न खोजेको होइन। चाहिँ भोलि अध्यक्षकै चुनाव, पार्टीको सभापतिकै चुनाव लड्दा पनि अघिल्लो पुस्ताको र पछिल्लो पुस्ताको प्रतिस्पर्धा हुनसक्छ। त्यसकारण हाम्रो भित्र यो सँगसँगै गइरहेको स्थिति छ। त्यो त देखिहाल्यो नि, मिनेन्द्र रिजालले टिकटै पाउनु भएन, शेरबहादुर देउवाको त्यत्रो विरोध गर्दा उहाँले अहिले भनिराख्नु भएको छ। मतलब मिनेन्द्र रिजालले टिकट पाउनु पर्थ्यो, त्यसमा दुई मत छैन। तर चाहिँ अब उहाँलाई अर्को वैकल्पिक भूमिकाका लागि नेतृत्वले त्यसो गरेको हुन पनि सक्छ। तर मलाई त्यो कुरामा सब थाहा छैन, म टिकट दिने ठाउँमा पनि थिइनँ, त्यो कुराको म ठ्याक्कै यस्तो हो भनेर म भन्न सक्दिनँ। तर टिकट दिँदा चाहिँ पब्लिकमा चाहिँ पत्तिने चाहिँ बलियो व्यक्ति हो उहाँ। अब त्यो मतलब 165वटा निर्वाचन क्षेत्रमा अथवा गठबन्धनभित्र परेका हाम्रा साथीहरू निर्वाचन लडेको क्षेत्रमा सबैमा एकदमै न्याय भएको छ पनि म भन्दिनँ, कहीँ कतै त्रुटि पनि भएको हुनसक्छ। तर चाहिँ मिनेन्द्र रिजाल नेसनल पोलिटिक्समा ठुलो योगदान गर्न सक्ने व्यक्ति हुनुहुन्थ्यो। अब आज यो निर्वाचनको आसपासमा तपाईँसँग कुराकानी गरिरहेको भएर अलिकति बढी निर्वाचनै केन्द्रित भएर पनि कुरा गरौँ। एउटा चाहिँ युवाहरूको सन्दर्भमा प्रदीप पौडेललाई त सोध्नै पर्यो कि देशभरिको मतदातालाई तपाईँले भन्दाखेरि चाहिँ अहिले भएकै पार्टीभित्र रहेका युवा पङ्क्तिले परिवर्तन ल्याउन सक्छन्, त्यसैले साथ दिनुहोस् भन्ने तपाईँहरूको अपिल रहन्छ, या हाम्रो युवा पङ्क्ति पनि प्रदूषित हुँदै गइरहेको छ भन्ने यथार्थ बुझाइ हो? के भन्नुहुन्छ? होइन, मतलब विकल्प अब युवा नै हो, पछिल्लो पुस्ता नै हो होइन। अब चाहिँ विकल्प मध्येमा छनौट गर्ने विषय त हो, त्यसैले विकल्प मध्येमा छनौट गर्दा चाहिँ पछिल्लो पुस्ता, युवा पुस्ता नै वैकल्पिक राजनीतिको नेतृत्व गर्ने पुस्ता हो भन्ने बुझाइ हो र त्यो यथार्थ पनि हो। तर मलाई के पार्टी चाहिँ के हुन्छ भने पार्टी त धेरै पुरानो हुन्छ, पार्टीमा धेरै मान्छेहरूले योगदान गरेका हुन्छन्, त्यसैले पार्टीलाई एकैचोटि खोजे जस्तो बनाउन सकिँदैन, त्यसको सिलसिला हुन्छ होइन। त्यसभित्र बहस हुनुपर्छ, हामीले बहस गरिरहेको मुद्दा पार्टीको मुद्दा बनाउन सक्नुपर्छ, त्यसपछि चाहिँ त्यो कार्यान्वयनको चरणमा जान्छ। त्यसैले नेपाली कङ्ग्रेसभित्र फरक मत प्रिभेल गरेन, नेपाली कङ्ग्रेसभित्र वैकल्पिक राजनीति छैन, नेपाली कङ्ग्रेसभित्र चाहिँ एकदम नेतृत्वले जे चाहे त्यही मात्रै हुन्छ भन्ने अवस्था होइन। मतलब वैकल्पिक ढङ्गबाट आएका मुद्दाहरू ओझेलमा परेका हुन सक्छन्, त्यो कुरा एकदम कार्यान्वयनका निम्ति निर्णयार्थ त्यो नआएको हुनसक्छ। तर त्यहाँ चाहिँ बहस निषेध छैन, त्यहाँ चाहिँ बहस खुला छ। हामीले चाहिँ बहस गरिरहेका छौँ। अन्ततः नेपालको लोकतान्त्रिक प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा नेपाली कङ्ग्रेसकै नेतृत्व स्वीकार्य हुन्छ भन्ने मलाई लाग्छ। अब जस्तो यो चुनाव मङ्सिर 4मा प्रदेशको र चाहिँ सङ्घीय चुनाव भइराख्दाखेरि यसपछि मतपरिणाम आउला, नयाँ सांसदहरू आउनु होला, नयाँ सरकार बन्ला, नयाँ विभिन्न कुराहरू आउला। तपाईँ चाहिँ यो चुनाव यसरी भइराख्दाखेरि तात्विक रूपमा यो चुनावले केही परिवर्तन गर्छ भनेर देख्दै हुनुहुन्छ, अथवा अर्को 5 वर्षको लागि फेरि एउटा अर्को सङ्क्रमणको सुरुवात हामीले गरेका छौँ, अस्थिरताकै सुरुवात हुन्छ? तपाईँको बुझाइ चाहिँ केही न केही मङ्सिर 4 पछाडि चेन्जेस आउँछ भन्ने कुरा आफै कतिको विश्वस्त हुनुहुन्छ? मतलब अब नयाँ परिस्थिति त बन्छ नै होइन। अब मतलब यो मलाई पनि के लागिरहेको छ भने यो समानुपातिक प्रतिनिधित्वको यो व्यवस्थाले एकल बहुमतको स्थिति नहुने हो कि, त्यसैले हामी त्यो हुने त देखिँदैन,
त्यसैले हामीले गठबन्धन सरकार नै बन्छ। त्यसैले हामीले त्यसमा परिवर्तन चाहिँ समानुपातिक प्रतिनिधित्व पनि प्रत्यक्षको तर्फ माध्यमबाट गर्ने हो कि महिला मात्रै उम्मेदवार हुने होइन, जनजाति मात्रै उम्मेदवार हुने, त्यो खालको पद्धतिको विकास गर्ने हो कि। त्यसैले केही कुराहरूमा समीक्षा गर्न आवश्यक छ, एउटा विषय। दोस्रो विषय चाहिँ अब हिजो 74 सालमा एमालेको नेतृत्वमा गठबन्धन भयो, त्यसले पनि के भनेको थियो भने स्थिरता दिन्छु भनेर भनेको थियो होइन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आफूलाई जसले प्रधानमन्त्री बनाउनु भयो उहाँहरूलाई नै सँगसँगै लिएर जान सक्नु भएन। अब अहिले नेपाली कङ्ग्रेसको नेतृत्वमा गठबन्धन भइरहेको छ होइन, यसले चाहिँ त्यस्तो स्थिति निर्माण हुन दिँदैन, किनकि यसले समन्वय, नेपालको राजनीतिमा अब्बल समन्वयकारी भूमिका कङ्ग्रेसले गरेको छ। त्यसैले यो गठबन्धनले स्थिरताको पक्षमा केही कामयाब ढङ्गबाट चाहिँ परिस्थिति निर्माण गर्न सक्छ कि भन्ने मलाई लाग्छ। अब तर भोलि यही गठबन्धनभित्र पनि सत्ताको छिनाझम्टी हुने, सत्ताकै निम्ति गठबन्धन तोडिने स्थिति बन्यो भने पनि नेपाली कङ्ग्रेसले अहिले चाहिँ 90-91 सिटमा आफ्नो उम्मेदवारी दिएको छ। त्यसमा चाहिँ मलाई लाग्छ 80 को हाराहारीमा हामीले जित्छौँ भन्ने एउटा विश्वास हो। अर्को समानुपातिक तर्फबाट हामीले चाहिँ सिटहरू प्राप्त गर्दा चाहिँ बहुमतै प्राप्त नगरे पनि बहुमतको नजिक पुग्ने स्थिति हुनसक्छ। त्यसैले चाहिँ अब नेपाली कङ्ग्रेसको नेतृत्वमा फेरि सरकार बन्दा हामीले फेरि गठबन्धनको माध्यमबाट चुनाव लड्न पर्ने स्थिति निर्माण गर्नु हुँदैन। हामीले चाहिँ असाध्यै लोकप्रिय काम गरेर एक्लै प्रतिस्पर्धामा जाने स्थिति हामीले बनाउन सक्नुपर्छ। भनेको मङ्सिर 4 पछि कङ्ग्रेस नेतृत्वमै सरकार बन्छ भन्ने तपाईँको बुझाइ हो? मतलब मेरो विश्वास त्यो ढङ्गको छ। गठबन्धनले त्यो खालको परिस्थिति, पहिलो कुरा त गठबन्धनसँग हामीले साझा समझदारी गरेर यसलाई नै स्थिरताको पक्षमा हामीले उपयोग गर्न सक्ने स्थिति भयो भने समृद्धि आर्जन गर्ने एउटा आधार बनाउन सकिन्छ होइन। किनभने विभाजित भएर काम गर्ने कुरा जति अप्ठ्यारो हुन्छ, मिलेर काम गर्ने कुरा सजिलो हुन्छ। त्यसैले भोलि संसदमा 2/3 नै रहने स्थिति भयो भने कानुनका कतिपय कुराहरूलाई समय सापेक्ष परिवर्तन गर्न सक्ने स्थिति पनि रहन सक्छ। विकासका मुद्दाहरूलाई सिलसिलेवार ढङ्गबाट अलि लामो समय लिएर कार्यान्वयन गर्न सक्ने अवस्था हुनसक्छ। आर्थिक विकास र समृद्धि आर्जन गर्ने एउटा आधारहरू बनाउन सकिन्छ। त्यसैले गठबन्धन नै कायम गर्दा सहज हुन्छ। तर गठबन्धन हुन सकेन, फेरि चाहिँ सत्ताको निम्ति अस्वाभाविक छिनाझम्टी हुने स्थिति भयो भने त्यति बेला नेपाली कङ्ग्रेसको नेतृत्वले देशको पक्षमा सम्हालिएर अलि फरक ढङ्गबाट काम गर्ने स्थिति पनि हुनुपर्छ। तर मलाई के लाग्छ भने मान्छेहरूले चाहिँ अस्थिरता यस्तो हुन्छ, व्यवस्थै पल्टिने गरी हुन्छ पनि भन्छन्। तर मलाई के लाग्छ भने अहिले यहाँ काठमाडौँमा स्वतन्त्रले जित्नुभयो, जनता मालिक हो, जनता सर्वेसर्वा हो भन्ने कुरा त प्रमाणित भयो नि। त्यसैले अब यसले पार्टीहरूलाई पनि थ्रेड गरेको स्थिति छ। त्यसैले पार्टीहरू राम्रो गरिएन भने अब अस्तित्व समाप्त हुन्छ भन्ने परिस्थितिमा पुगेको अवस्था छ। त्यसैले अब राम्रो गर्ने मात्रै प्रतिस्पर्धा हुन्छ, नैतिकता बचाउने मात्रै प्रतिस्पर्धा हुन्छ। त्यस्तो होला? भ्रष्टाचार गर्ने होइन, भ्रष्टाचारमा कतै मुछियो कि मुछिने अवस्था आउँछ कि भन्ने डर हुन्छ। किनकि राम्रो गर्नेहरूको प्रतिस्पर्धा, राम्रो गर्नेहरूको हुटहुटी बढेको स्थिति म देख्छु। आम जनताको अगाडि अब अन्तिममा बताइदिनुहोस् न, जस्तो प्रदीप पौडेलको भिजन के रहेछ, के भयो भने देश बन्छ, देश बनाउने तपाईँसँग भिजन के छ? पहिला राजनीति सफा गरौँ, राजनीति भ्रष्टाचार मुक्त त्यो त तपाईँहरूले गर्नु, राजनीति नैतिकतामा आधारित बनाऊ, त्यसमा जनताको समर्थन पनि आवश्यक पर्छ। त्यसैले पहिला के भयो भने देश बन्छ भन्नुहोस् त, तपाईँको देश बनाउने भिजन के छ? त्यसकारण पहिला राजनीति सफा गरौँ होइन, राजनीतिमा नैतिकता को चाहिँ स्थितिलाई बलियो बनाऊ, त्यसपछि भ्रष्टाचार अन्त्य गरौँ, भ्रष्टाचारलाई शून्य स्थितिमा पुर्याउँ र हामीसँग यस्ता केही सपनाहरू बनाउन के अरे हामीले बुन्न जरुरी छ जसले चाहिँ समृद्धिको आधार निर्माण गर्न सकोस्। हामीले टुरिज्म एकदम नेपालको पर्यटन विकासबाट धेरै काम हुनसक्छ, समृद्धि आर्जन हुनसक्छ भनेर हामीले भन्छौँ नि। केही हजार पर्यटक नेपालमा ल्याएर नेपालमा समृद्धि आर्जन हुन सक्दैन। लाखौँ अथवा करोड चाहिँ पर्यटक हामीले नेपाल ल्याउन सक्नुपर्छ। त्यसको लागि पूर्वाधार बनाउने, राज्यले लगानी गर्ने होइन। हामीले चाहिँ तपाईँको बिजुली उत्पादन गर्न सकौँला, तर त्यसको चाहिँ व्यापार हामीले कहाँ गर्छौँ? हामीले चाहिँ प्रयोग गर्ने अथवा हामीले उपभोग गर्ने जति सामग्री छ सबै आयात हामीले गरिरहेका छौँ। केही न केही चिज हामीले बाहिर चाहिँ बेच्न सक्ने हुनुपर्छ।
आर्थिक विकासको एउटा बलियो आधार निर्माण गर्नका निम्ति हामीले केही साझा मुद्दाहरू बाहिर ल्याउनुपर्छ। त्यो भनेको के? भारतसँगको सम्बन्ध, चीनसँगको सम्बन्ध, बाँकी विश्वसँगको सम्बन्ध, हाम्रो हाइड्रो इलेक्ट्रिसिटी प्रयोग गर्ने, त्यसको व्यापार गर्ने विषय हैन, नेपालको चाहिँ शिक्षा, स्वास्थ्य यसलाई जनमुखी बनाउने विषय, यो सबै विषयमा हामीले एउटा साझा। यो त 30 वर्षदेखि हरेक नेताले पटक पटकका भाषणहरूमा भनिरहेकै कुरा छन् नि। भने तर हस्तक्षेप गर्न सकेनन्, भने त्यस अनुसारको योजना र कार्यक्रम ल्याउन सकेनन्, अथवा त्यस्तो सार्थक हस्तक्षेपबाट त्यसलाई परिणाममुखी बनाउन सकियो। हस्तक्षेप गर्न त शक्ति चाहिन्छ। शक्ति फेरि अङ्कगणितमा हुन्छ। अङ्कगणित त्यो नेतासँग हुन्छ जुन अहिले शीर्ष नेताहरूसँग छ। फेरि पनि उनीहरूकै चङ्गुलमै देखिन्छ। होइन, निर्वाचनको माध्यमबाट अङ्कगणित बदलिने स्थिति बन्न सक्छ। पैसाले होइन, पदले, त्यसपछि शक्तिले निर्वाचन जितिन्छ भन्ने जुन सोचाइ छ त्यो बदलिनुपर्छ। मुलुकको निर्णय गर्ने ठाउँमा चाहिँ तपाईँको जस्तो युवा पुस्ता, चाहे जुनसुकै पार्टीबाट भन्नुहोस् अथवा वैकल्पिक शक्तिबाट, त्यो युवाहरूको मेजोरिटी को लागि कतिवटा इलेक्सन कुर्नुपर्छ होला? होइन, मतलब अघिल्लो इलेक्सनभन्दा यो इलेक्सनमा त्यो उपस्थिति बढी हुने निश्चित छ। मैले निर्णायक भनेको निर्णायक तहमा युवाहरूको उपस्थिति, जस्तो गगन थापाले म प्रधानमन्त्रीको उम्मेदवार हुँ भन्नुभयो, तपाईँले भोलि अर्को इलेक्सनमा म अब प्रधानमन्त्रीको उम्मेदवार हो भन्नुहोला, अथवा अर्को पार्टीबाट अर्को युवाले भनिराख्ला। यसरी भनिराखिराख्दाखेरि चाहिँ युवाहरूको चाहिँ निर्णायक क्षमता हुने अवस्थाको लागि कतिवटा इलेक्सन कुर्नु पर्ला? मतलब यो मुद्दागत आधारमा प्रगतिशील विचार बोक्ने, सुधारको विषय उठान गर्ने, तमाम विकृतिहरूलाई अन्त्य गर्ने मुद्दा उठान गर्ने व्यक्ति मात्रै लोकप्रिय हुन सक्छ, जनताको हुन सक्छ, जनताले विश्वास गर्ने, पत्याउने त्यो खालको व्यक्तिलाई मात्रै हुन सक्छ। त्यसैले त्यस्तो व्यक्ति बन्ने प्रतिस्पर्धा पनि भइरहेको छ। त्यो चाहिँ राजनीतिको सुखद विषय हो। त्यसैले अब मानिलिउँ म सांसद बने, मलाई भोट हाल्नेले गर्व गर्ने सांसद बन्ने कि मलाई भोट हाल्नेले शिर निहुराउनु पर्ने सांसद बन्ने? मेरो सांसदमा उपस्थिति एकदम हस्तक्षेपकारी, प्रभावकारी चाहिँ न्यायको पक्षमा देखिने कि अब म कता शक्तिसँग जोडिएर कताबाट आर्जन गर्न सक्छु, मन्त्रीको कहाँबाट पाइएला, मन्त्री भएर अनि चाहिँ कुम्ल्याउन कसरी पाइएला, होइन? तपाईँको चाहिँ एकदमै जनतालाई दुःख परेको बेलामा पनि त्यो व्यवस्था गरेर त्यही नाममा कसरी टन्न खान पाइएला भनेर त्यो बाटो हिँड्ने, त्यो बाटोमा हिँड्ने हो भने मेरो लामो राजनीति रहँदैन। तर वैकल्पिक बाटो के हो भने म वास्तविक प्रतिनिधि हुन सक्नु पर्यो। मैले चाहिँ जनताको पक्षमा विषयहरू उठाउन सक्नु। यहाँ नयाँ गर्ने कुरा मात्रै होइन, भइरहेकोलाई बदल्ने कुरा पनि छ। यहाँ जनताले धेरै कुरा खोजेको पनि छैन के। अहिले जे भइरहेको छ, न्याय भएको छैन, होइन, विभेद भएको छ, सिस्टम पद्धति बसेको छैन, भ्रष्टाचार भएको छ, यति मात्रै अन्त्य गर्न सकियो भने पनि देशले काँचुली फेर्छ। अब जाँदा जाँदै अन्तिममा बताइदिनुहोस्, जस्तो काठमाडौँ क्षेत्र नम्बर 5 का आम जनतालाई तपाईँलाई मैले दोहोऱ्याएर सोधियो किन भोट हाल्ने, भोट हालेपछिको तपाईँको कमिटमेन्ट के हो, एउटा यो क्षेत्र नम्बर 5 का जनतालाई बताउनुहोस्। अर्को देशभरिका जनतालाई तपाईँ सांसद निर्वाचित हुनुभयो भने कसरी अगाडि बढ्नुहुन्छ, तपाईँको सोच के छ त्यो बताइदिनुहोस्। होइन, मैले चाहिँ म भर्खर चाहिँ यो राजनीतिमा प्रवेश गरेर मैले उम्मेदवारी दिएको स्थिति होइन, होइन। यद्यपि म अनटेस्टेड होला, राजकीय भूमिकामा म नगएको होला, तर मैले आफ्नो हुटोटी व्यक्त गरिरहेको छु, निरन्तर व्यक्त गरिरहेको छु। त्यस आधारमा म काठमाडौँको 5 नम्बरका आदरणीय विवेकशील मतदातालाई अनुरोध गर्न चाहन्छु, होइन, म तपाईँको प्रतिनिधि भएर गएँ भने 5 नम्बरको विकासका निम्ति, यहाँको चाहिँ समस्या समाधान गर्नका निम्ति र 5 नम्बरलाई राजधानीको पनि राजधानी हो भनेर चिनाउनका निम्ति मैले चाहिँ व्यवस्थित ढङ्गबाट काम गर्नेछु। चाहिँ एउटा तपाईँको सांसदको हैसियतबाट देशभरि का जनतालाई चाहिँ प्रभावकारी भूमिका निर्वाह गर्यो भन्ने सन्देश म पुर्याउन सक्छु। तपाईँले भोट हालेकोमा पछुतो पर्ने काम मैले गर्ने छैन, त्यो एउटा मेरो कमिटमेन्ट हो, होइन। त्यहाँ थुप्रै विषयहरू छन्, मैले छोटो समयमा म यहाँ भन्न सक्दिनँ। ती विषयहरूलाई हल गर्नका निम्ति यहाँको स्थानीय सरकार, प्रदेश सरकारसँग मिलेर म सँगसँगै काम गर्नेछु। 5 नम्बरलाई मात्र होइन, राजधानीलाई जसरी प्रदूषित सहरको रूपमा चिनिएको छ, त्यो यसको पहिचान अथवा यसको यसप्रतिको बुझाइ, यसलाई मैले बदल्नका निम्ति ठुलो भूमिका खेल्ने छु भन्ने एउटा प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। त्यहाँको सभ्यता जुन छ, त्यहाँको
संस्कृति जुन छ, त्यहाँको मौलिकता जुन छ, त्यसलाई बचाउने मात्र होइन, त्यसलाई विकसित गर्ने काममा म लाग्ने छु। 5 नम्बर एउटा विविधताले भरिएको ठाउँ हो। मैले अघि नै भने 77 जिल्लाका मान्छे त्यहाँ हुनुहुन्छ। 77 जिल्लाको देशभरिको कुरा गर्दा 77 जिल्लाको संस्कृति त्यहाँ छ, देशैभरिको संस्कृति त्यहाँभित्र छ। त्यसैले त्यो विविधताका बिचमा एकता कायम गर्ने होइन, त्यहाँ एउटा सौहार्दता र हार्दिकताको विकास गर्ने, तपाईँको सुख दुःखमा सँगसँगै हुने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, म 5 नम्बरको मात्रै होइन, देशको सांसद बनेर 5 नम्बरको जनतालाई शिर ठाडो बन्ने अथवा मेरो सांसद हो भनेर गर्व गर्ने स्थिति म निर्माण गर्न चाहन्छु। अब राष्ट्रिय रूपमा पहिले त विकृतिहरूको अन्त्य गरौँ, पार्टीभित्रको विकृति, देशभित्रको विकृति होइन, प्रशासनिक विकृति चाहिँ यो सबैलाई अन्त्य गरौँ। बढ्दो राजनीतिकरणलाई अन्त्य गरौँ होइन। सबैतिरको राजनीतिक हस्तक्षेपले निष्पक्षता कायम हुन सकेन, स्वतन्त्र ढङ्गबाट न्याय सम्पादन हुन सकेन। त्यसैले त्यसलाई पनि अन्त्य गरौँ र समृद्धि आर्जन गर्नका निम्ति विशेष कार्यक्रमहरू हामीले ल्याउन जरुरी छ। र त्यो नसकिने होइन, हामीसँग जतिको सम्भावना कतै पनि छैन। मैले फ्रान्सको आइफेल टावर हेर्न 1 वर्षमा 10 करोड मान्छे जान्छन्। हाम्रो प्राकृतिक टावर सगरमाथा हेर्न अथवा त्यस्ता धेरै टावरहरू हेर्न हामीले मान्छे किन ल्याउन सक्दैनौँ? हामीसँग अथाह जलसम्पदा छ, अथवा हाम्रो मुख्य हाम्रो जुन स्रोत हो, अहिले नेपाल चाहिँ युवाहरूको देश हो। चीनभन्दा पनि नेपाल युवाहरूको देश हो, भारतभन्दा पनि नेपाल युवाहरूको देश हो। अब तपाईँको युरोपसँग जापानसँग तुलना गर्दा त नेपाल त युवाको देश हो। त्यो जनशक्ति देश बनाउन किन खर्चिन सकेन? म तनहुमा जन्मिएको मान्छे हो। त्यहाँका युवा तपाईँको कतार दुबईमा 32औं 33औं तलामा रङ लगाइरहनु भएको छ, जोखिममा काम गरिरहनु भएको छ। त्यहाँ लेबर ड्रेन छ। यहाँ काठमाडौँका युवा चाहिँ अमेरिका, बेलायत, अस्ट्रेलियामा गएर चाहिँ काम गरिरहनु भएको छ। यहाँ ब्रेन ड्रेन छ। यो उहाँहरूको बाध्यता हो, रहरले उहाँहरू जानुभएको होइन। एकदमै पढेको क्षमता भएको मान्छे पनि यहाँ आएर काम गर्न चाहन्छ, यहीँ ल्यापटप राखेर काम गर्न चाहन्छ, तर यहाँ काम गर्ने वातावरण बनिरहेको छैन। त्यसैले हाम्रो जे खास स्रोत हो नि, जे मुख्य हाम्रो पुँजी हो, अबको 30 वर्षपछि त्यो जनशक्ति हामीसँग हुँदैन। अबको 30-40 वर्षपछि नेपाल पनि पाकाहरूको देश बन्छ। त्यसैले हामी युवाहरूको देशमा युवाहरूलाई देश बनाउन हामीले चाहिँ सक्रिय बनाउन सकिरहेका छैनौँ। त्यो वातावरण निर्माण गर्नका निम्ति, हाम्रा युवाहरूको क्षमता देश बनाउन प्रयोग गर्ने स्थिति निर्माण गर्नका निम्ति पोलिसी लेभलमा काम गर्ने मेरो इच्छा छ, अथवा त्यो काम गर्ने भूमिका रहन्छ। त्यो भूमिका मेरो रहन्छ। समय दिनुभयो, धेरै खुसी लाग्यो र शुभकामना पनि छ तपाईँलाई। धेरै धेरै धन्यवाद छ। यो मौका दिनुभयो, धेरै धन्यवाद।